बागलुङ बस दुर्घटना में मृत्यु होने को संख्या 9 पुग्यो। 28 जना घाइते, 27 जना को धौलागिरी अस्पताल में उपचार हुँदै। सरकारको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिदै आगामी आर्थिक वर्षका लागि महत्त्वपूर्ण विषयहरू समावेश। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै प्रधानमन्त्री दाहालले सांसदले सोधेका प्रश्नहरूको जवाफ दिँदै नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई अनुसन्धानका लागि म्याद थप 4 दिन हिरासतमा राखेर बयान लिइने। सुन आयोगले दीपक मल्होत्रासँग 1.5 घण्टा बयान लिएको खुलासा, नोटिसमा राख्न सिफारिस। आउँदो वैशाख 15 गते हुने उपचुनावका लागि इलाम 2 20 दल दर्ता, चुनावको चहल पहल तीव्र हुँदै। सामुदायिक विद्यालयका शिक्षकहरूको अन्तर्जिल्ला सरुवा रोक्का, आयोगका हाल जारी परीक्षा सम्पन्न भएपछि मात्रै अन्तर्जिल्ला सरुवा फुकुवा गर्ने निर्णय। साहित्यकार तथा कलाकार परशु प्रधानको 80 वर्षको उमेरमा निधन, कथा र उपन्यास विधामा कलम चलाउने प्रधानको निधनले साहित्य क्षेत्रमा क्षति। झण्डै 1 महिनादेखि ठप्प भएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम आजदेखि फेरि सुरु, मन्त्रालय र स्थानीय बीच 9 बुधे मौखिक सहमति। झापाको कन्काईका किसानले 1 करोड रुपियाँ भन्दा धेरैको विषादी रहित तरकारी उत्पादन गरे, व्यापारीहरूले विषादी प्रयोग नगरिएका तरकारी किन्ने हुँदा बिक्री गर्न सजिलो। रुसी सेनामा कार्यरत थप 16 नेपालीको मृत्यु, सब पुष्टिका लागि परिवारका सदस्यको डीएनए नमुना संकलन गरिँदै रुसमा ज्यान गुमाउने नेपालीको संख्या 33 पुग्यो। मोस्ट वान्टेड 2 भारतीय नागरिकलाई सर्लाही प्रहरीले गोली हानेर समात्यो, उनीहरूको साथबाट 9 mm प्रिस्टन, 1 राउन्ड फायर र म्यागजिन पनि बरामद। चैत सुरुवातमै आग लागेर डढेलो बढ्यो, 5 दिनमै 127 स्थानमा आग लागि, 5 मृत्यु, 12 घाइते। सिमेन्ट कम्पनीहरूको सेयर कारोबारमा चलखेल, सर्वोत्तम सूचीकरणपछि सँगसँगै मूल्य बढ्ने आशाले शिवम, घुराही र सोनापुर सिमेन्टको कारोबार उच्च। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली, पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना। भ्लादिमिर पुटिन 5 पटक रुसको राष्ट्रपतिमा निर्वाचित, कुल मतको 87% मत प्राप्त, पश्चिमाद्वारा चुनावलाई हास्यास्पद र नाटकको संज्ञा। इजरायली सेनाद्वारा गाजाको सबैभन्दा ठूलो अस्पताल अल सेफामा फेरि कारवाही सुरु, पछिल्लो समय हमास विद्रोही सहित 80 जना भन्दा बढी पक्राउ। इङ्ग्लिस प्रिमियर लिग क्लब नटिङ्गहम फरेस्ट कारवाहीमा नियम उल्लङ्घन गरेको प्रति प्रिमियर लिगले 4 अङ्क घटायो। श्रीलङ्का विरुद्धको 1-दिवसीय श्रृङ्खला बङ्गलादेशलाई, श्रीलङ्काले दिएको 236 रनको लक्ष्य बङ्गलादेशले 40.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपाल विद्यार्थी संघ नेभी संघले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सहकारीको रकम हिनायम बिना प्रकरणमा मोचिएका लामिछानेमाथि नैतिक प्रश्न हुँदाहुँदै उप प्रधान तथा गृहमन्त्री नियुक्त भएपछि नेपाली कंग्रेस र उसका भातृ संगठनहरूले विरोध जनाउँदै आएका छन्। नेपाली कंग्रेसले संसदमा र नेभी संघले सड़क मार्फत आवाज उठाउँदै आएका छन्। यसै क्रममा सोमबार चाभहिलको पशुपति क्याम्पसका नेभी संघ विद्यार्थीले लामिछानेको पुतला दहन गरेका थिए। उनीहरू मंगलबार बिहान सिंहदरबारको दक्षिण गेट अगाडि प्ले कार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले अर्थमन्त्री वर्षमान पुन विरुद्ध पनि प्रदर्शन गरे। बागलुङ बस दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुगेको छ। बागलुङको निसी खोला गाउँपालिका छ जाउले पानीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 28 जना घाइते भएका छन्। बागमती प्रदेश 100006 38979 नम्बरको बस सोमबार साँझ मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको निसी खोला गाउँपालिका छ जाउले पानीमा दुर्घटना भएको थियो। दुर्घटनामा 7 जनाको घटनास्थलमा मृत्यु भएको र 2 जनाको मूर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको बागलुङ प्रहरीले जनाएको छ। घाइतेमध्ये 1 जनाको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा र अन्य 27 जनाको बागलुङ स्थित धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। नागरिकको बचत रकमको नियमन गर्ने जिम्मेवारी बोकेको हेटौँडा उपमहानगरपालिका कार्यालय अगाडि बिना दर्ता सञ्चालित एक संस्थामा बचतकर्ताले 1 करोड रुपियाँ भन्दा बढी रकम जोखिममा परेको छ। हेटौँडा 2 स्थित उपमहानगरपालिका कार्यालय नजिकै सञ्चालित सहारा किस्ताबन्दी कार्यक्रममा सञ्चालकका दम्पत्ति सम्पर्कविहीन भएपछि बचतकर्ताको रकम जोखिममा परेको हो। सहाराको सञ्चालक हेटौँडा 8 कमाने घर भएका सरोज थापा र विनिता पौडेल हुन्। उनीहरू श्रीमान श्रीमती हुन्। उनीहरूले 2058 सालदेखि नगरपालिका रोडमा साइन बोर्ड बिना सहारा किस्ताबन्दी कार्यक्रम सञ्चालन गरेका थिए। तर 2080 सालमा आएर सहाराले नाम अनुसारको काम नगरेपछि 600 बचतकर्ता र त्यहाँ कार्यरत 5 जना कर्मचारी तनावमा छन्।
चौदह वैशाख 15 गते हुने उपचुनावका लागि इलाम दुईमा 20 दल दर्ता भएका छन्। निर्वाचन आयोगले दर्ता भएका दललाई चुनाव चिन्हको क्रम निर्धारण गरेको जनाएको छ। आयोगका प्रवक्ता सारिकराम शर्मा पौडेलले विज्ञप्ति निकालेर दल दर्ता र चुनाव चिन्ह प्रदान भएको जानकारी गराउनु भएको हो। यस्तै बझाङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा निर्वाचन क्षेत्र कमा हुने उपचुनावका लागि पनि 19 दलले दर्ता गराएका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरालाई म्याथ थपका लागि जिल्ला अदालतमा उपस्थित गराइएको छ। सोमबार कपिल वस्तुबाट पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँमा म्याथ थपका लागि उपस्थित गराइएको थियो। महरालाई जिल्ला अदालत काठमाडौँले 4 हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत भन्दा अगाडि उनलाई सरकारी वकिलको कार्यालयमा लगिएको थियो। सुन तस्करी प्रकरणमा थप अनुसन्धानका लागि उनलाई म्याथ थप गर्न अदालतमा उपस्थित गराइएको हो। गृह मन्त्रालयले मिटर ब्याज पीडितहरूका उजुरी र निवेदन संकलन गरी तत्काल गुनासा सम्बोधन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। त्यसका लागि अधिकृत स्तरको कर्मचारीको नेतृत्वमा डेस्क स्थापना गर्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति निकालेर उक्त जानकारी दिनुभएको हो। साथै मिटर ब्याज पीडितहरूका गुनासो सम्बोधन गर्ने विषयमा जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायसँग समन्वयन गर्ने गरी गृह मन्त्रालयमा शाखा अधिकृत चिरञ्जीवी जुएमलाई मन्त्रालयको सम्पर्क व्यक्ति तोकिएको छ। मन्त्रालयले मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी गुनासो दर्ताका लागि सम्पर्क गर्न सकिने नम्बर र इमेल ठेगाना पनि सार्वजनिक गरेको छ। भाइबर र वाट्सएपमा म्यासेज पठाउनका लागि 9851360063 नम्बर तोकिएको छ भने टेलिफोन नम्बर 01421125 र टोल फ्री नम्बर 1112 पनि सम्पर्क गर्न सकिने गृह मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालयका शिक्षकहरूको अन्तर जिल्ला सरुवा रोक्का गरेको छ। शिक्षकको सरुवा सम्बन्धी मापदण्ड निर्धारण तथा शिक्षक सेवा आयोगको परीक्षा समाप्त नभएसम्मका लागि अन्तर जिल्ला सरुवा रोक्का गरिएको मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जानकारी दिनुभयो। हालैको मन्त्रीस्तरीय निर्णयबाट शिक्षक सरुवालाई व्यवस्थित प्रभावकारी र वैज्ञानिक बनाउन मापदण्ड तयार गरी र आयोगका हाल जारी परीक्षा सम्पन्न भएपछि मात्रै अन्तर जिल्ला सरुवा फुकुवा गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली भएको छ। बाँकी भूभागमा भने मौसम सामान्य रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मधेस प्रदेश र कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली हुनेछ। पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। बुधबार र बिहिबार पनि देशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहने पूर्वानुमान गरिएको छ। भ्लादिमिर पुटिन 5 पटक रुसको राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। 3 प्रतिस्पर्धीलाई पछि पारेर पुटिन 5 पटक राष्ट्रपतिमा विजयी हुनुभएको रुसको निर्वाचन आयोगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पुटिनले कुल मतको 87% मत प्राप्त गर्नुभएको आयोगले दावी गरेको छ। चुनावमा 74% भन्दा धेरै मत खसेको र पुटिनले 80 लाख मत प्राप्त गर्नुभएको खबरमा उल्लेख छ। पश्चिमा देशहरूले भने पुटिनको निरङ्कुशताका कारण विपक्षीलाई उम्मेद्वार बन्न नदिएको र अहिले प्रतिस्पर्धी भनिएकाहरू पुटिनकै नजिकका व्यक्ति भएको आरोप लगाएका छन्। अमेरिकाले चुनावलाई हास्यास्पद र नाटकको संज्ञा दिएको छ। जर्मनीले यो चुनावलाई सेन्सरसिप दमन र हिंसाको बीचमा प्रोक्सी चुनाव भनेको छ। यस्तै बेलायतका विदेश मन्त्री डेभिड क्यामरुनले रुसको चुनावको निन्दा गर्दै यसलाई अवैध भन्नुभएको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पनि रुसी तानाशाहहरूले नाटक गरेको आरोप लगाउनु भएको छ। इङ्ग्लिस प्रिमियर लिग क्लब नटिङ्गम फरेस्टलाई कारवाही गरेको छ। नटिङ्गमले लिगको फाइनान्सियल नियम उल्लङ्घन गरेको भन्दै प्रिमियर लिगले 4 घटाएको हो। 2023 सिजनपछि लिगको प्रफिट एन्ड टेटेबिलिटी नियम विपरीत क्लबले जुन 30 22-वर्षीय बिङ्कर ब्रेनान जोन्सनलाई $60 मिलियनमा टोटनह्यामलाई बेचेको थियो। सोही विषयमा नटिङ्गममाथि अनुसन्धान गर्दै आएको थियो। लिगले कारवाही गरेसँगै नटिङ्गम रेलिगेसन जोनमा धकेलिएको छ। 29 6 र 7 नटिङ्गमले 25 जोडेको थियो। कारवाहीपछि 4 घट्दा अब उसको 21 हुनेछ। नटिङ्गम 1 स्थान तल झर्दै 18 स्थानमा छ। यससँगै क्यापिटल समाचार अहिलेलाई सकियो। नमस्कार।